जीवनमा दुईटा कुरा अत्यन्तै महत्त्वपूर्ण छ। एउटा इच्छा, अर्को आवश्यकता। इच्छाको पछाडि लाग्यौं भने कहिल्यै इच्छा पूर्ति हुँदैन। एउटा इच्छा पूरा भयो फेरि हजारौं जन्मिन्छन्। अब त्यो पूरा गर्यो फेरि अरू इच्छा जन्मिन्छन्। इच्छाको कुनै सीमा छैन। कति इच्छाहरू जन्मिन्छन् भन्नै सकिँदैन। जान्ने व्यक्तिहरू भन्छन्, मनोविज्ञानमा काम गर्ने व्यक्तिहरू, एकजना मानिसको मनमा 24 घण्टामा लगभग 60,000 इच्छा जन्मिन्छन्। एउटा मात्रै हो र 60,000 इच्छा। अब के पूरा गर्नु नि? इच्छाको पछाडि लाग्यौं हामी समस्यामा पर्छौं। इच्छाको लागि काम गर्न सुरु गर्यौं झन्झटमा पर्छौं र कहिल्यै सुखको अनुभव हुँदैन, पाएको अनुभव हुँदैन। किनभने एउटा इच्छा पायो, अलिकति सन्तुष्टि आयो कि भन्यो, फेरि अरू इच्छा जन्मिन्छन्। अनि त्यो इच्छा पूरा भयो भने सन्तुष्ट भइन्छ कि भन्यो, फेरि ऊ इच्छा पूरा भए सन्तुष्टि हुन्छ कि भन्यो। दौड्या छ, कहिल्यै मन सन्तुष्ट हुँदैन। खुसी कहिल्यै आउँदैन। खुसी मृग तृष्णा भन्छ नि, त्यस्तै हुन्छ। अब ऊ त्यहाँ खुसी छ कि भन्यो, दौड्यो। यो काम गर्दा खुसी आउँछ कि भन्यो, ऊ काम गर्दा सुख पाइन्छ कि भन्यो, यो गर्दा सुख पाइन्छ कि भन्यो। गरेको गरै छ जीवनभरि काम, तर सुख चाहिँ कता कता हराउँदै गएको जस्तो। बरु पहिल्यै सुख थियो, केटाकेटीमा कस्तो सुख थियो, पहिला जवानीमा सुख थियो। बिस्तारै प्रौढ हुँदै गयो, वृद्ध हुँदै गयो, सुख चाहिँ घट्दै गएको अनुभव हुन्छ। कमाउनु त सुख कमाएको, तर सुख कमाइएन। किन कमाइएन भने व्यक्ति इच्छाको पछाडि दौड्यो। इच्छाको पछाडि लागेपछि कहिल्यै सन्तुष्टि आउँदैन, भरिँदैन। यो मन न हो, जति हाले पनि भरिँदैन। त्यसकारण काम के को लागि गर्ने? आवश्यकता पूर्तिको लागि गर्ने। आवश्यकता पूर्तिमा उपलब्धि देखिन्छ। मलाई आज यो कुराको आवश्यकता थियो, त्यसको लागि काम गरेँ अनि यो आवश्यकता पूर्ति भयो मेरो, म सफल भएँ। सन्तुष्टि आउँछ, तृप्ति आउँछ। किनभने आवश्यकता सकियो। आवश्यकताको लागि काम गरेको थिएँ, यो आवश्यकता पूर्ति भयो। ठोस उपलब्धिको अनुभव हुन्छ। इच्छा पूर्ति गरेर चाहिँ ठोस उपलब्धिको अनुभव हुँदैन। किनभने इच्छा पूर्ति हुन पाएको छैन, अरू इच्छा जन्मिन्छन्, हजारौं इच्छा जन्मिन्छन्। तर आवश्यकता पूर्ति गर्न पाएको छैन, फेरि आवश्यकता जन्मिँदैन, समय लाग्छ। अरू आवश्यकताहरू जन्मिन समय लाग्छ। इच्छा र आवश्यकताको फरक बुझौँ। आवश्यकताको लागि काम गरौँ, जसो गर्दाखेरि मेरा आवश्यकता पूर्ति हुन्छन्, त्यसको लागि काम गर्ने। र जब व्यक्ति आवश्यकताको पूर्तिको लागि काम गर्छ, उसले एउटा गहिरो रहस्यको अनुभव गर्छ। जीवनमा मैले के खोजेको थिएँ? मेरो खोज थियो सुख। म सुखी हुन चाहन्थेँ, म शान्त हुन चाहन्थेँ, म आनन्दित हुन चाहन्थेँ। सुख, शान्ति, आनन्दको अनुभव आवश्यकता पूर्ति भएपछि हुँदो रहेछ। इच्छा पूर्ति गरेर सुख, शान्ति, आनन्दको अनुभव गर्न सुरु गरेँ भने त्यो सम्भव रहन्छ। कहिल्यै सुख शान्ति पाइन्न इच्छा पूर्ति गरेर। आवश्यकता पूर्ति भयो भने चाहिँ सुख शान्तिको अनुभव हुन्छ। मैले जे चाहेको थिएँ, जे मेरा आवश्यकताहरू थिए, बस भए पुगे अनुभव हुन्छ र त्यहाँबाट गहिराईमा जान सजिलो हुन्छ। आवश्यकताको लागि काम गर्यो भने व्यक्ति त्यो भन्दा पनि गहिरो। सबै कुरा त भइरहेको रहेछ त है। मेरा अनगिन्ती आवश्यकताहरू त प्रकृतिले पो पूरा गर्दो रहेछ त। प्रकृति प्रति अनुग्रहित हुन्छ, ईश्वर प्रति अनुग्रहित हुन्छ।
तर इच्छामा हिँड्ने व्यक्तिलाई कहिल्यै पनि तृप्ति हुँदैन, कसैप्रति अनुग्रहित हुन सक्दैन। इच्छाको पछाडि लाग्ने व्यक्ति आफैले गर्नुपर्छ भन्छ, पछाडि लागेको छ, एउटा गर्यो फेरि अर्को दौड्या छ। आवश्यकताको पछाडि लाग्ने व्यक्तिलाई चाहिँ आवश्यकता पूर्ति गर्दा गर्दै आफ्नो कर्म छ नि, अनि आफ्नो कर्मलाई सघाएको अनुभव हुन्छ कि ईश्वरीय कर्मले। अनि उसले भन्छ, ओहो मलाई खाना खानु आवश्यकता थियो, आवश्यक हो, मिठो खान चाहन्थेँ, आवश्यकता थियो, तर त्यो मेरो चाहना प्रकृतिले कसरी पुरा गरिदियो? मैले त खेती गरेको मात्रै हो, त्यो बिउ कसले बनाइदियो, पानी कसले पारिदियो, यो हावाको व्यवस्था कसले गर्यो? जे चाहिन्छ त्यो बिरुवा हुर्किनको लागि त्यो व्यवस्था गर्ने त अरू कोही रहेछ, मेरो सहयोगी रहेछ। कस्तो अनुभव हुन्छ, गहिरो अनुभव हुन्छ। त्यसै गरी श्वास फेर्नु मेरो आवश्यकता हो, श्वास नफेरी म बाँच्न सक्दिनँ, तर यो मेरो आवश्यकता मैले पुरा गर्नु परेन। जति श्वास फेरि पनि छ, व्यवस्था गरिदिएको छ। ईश्वरीय कर्मको अनुभव हुन सुरु गर्छ। जो आवश्यकतामा काम गर्छ उसले मात्रै ईश्वरीय कर्मको अनुभव गर्छ, ईश्वरले दिएको अथवा प्रकृतिले दिएको देनको अनुभव गर्न सुरु गर्छ र उसको हृदयमा धन्यवाद भाव जन्मिन्छ। वाह, सबै कुरा मेरो लागि, यी मेरा आफन्तहरू, इष्टमित्रहरू, साथीभाइहरू मैले बनाएको कहाँ हो र? मेरा बुवा आमाहरू मैले बनाएको हो र? कसले बनाइदियो? प्रकृतिले यति प्यारा प्यारा मानिसहरू मेरो वरिपरि बनाइदियो अनि मैले सुखको अनुभव गरेको छु। ईश्वरीय कर्म, किनभने यो मेरो आवश्यकता थियो। मलाई मातापिता चाहिन्थ्यो, दाजुभाइ दिदीबहिनी चाहिन्थ्यो, इष्टमित्र चाहिन्थ्यो, साथीभाइ चाहिन्थ्यो, मेरो आवश्यकता थियो। तर यो आवश्यकता मैले कहाँ पूर्ति गरेको हो र? ईश्वरले गरिदियो अथवा प्रकृतिले गरिदियो। उसबाट अनुग्रह भाव जन्मिन्छ र यो धन्यवाद भावमा मात्रै त्यो तृप्ति छ, सन्तुष्टि छ, सुख छ, शान्ति छ, आनन्द छ। भयभरको सम्पत्ति धन्यवाद भावमा छ, अनुग्रहित भावमा छ। र यो अनुग्रहित भाव कहाँबाट जन्मिँदो रहेछ? आवश्यकतामा काम गर्ने व्यक्तिहरूबाट जन्मिँदो रहेछ। जुन व्यक्ति सुरुमै जगमै इच्छातिर लाग्यो, इच्छा पूर्ति गर्नतिर लाग्यो, त्यो व्यक्तिले कहिल्यै ईश्वरानुभूति गर्न सक्दैन। त्यसले ईश्वरको कर्मलाई देख्नै सक्दैन। ऊ त भन्छ सारा मैले गरेको, अहङ्कारमा मात्रै बाँचेको हुन्छ। उसले त जसलाई पनि दोष दिन थाल्छ। मेरो बाबुआमाले मलाई के गरेर गरे? मैले त सबै सम्पत्ति छोडेर गएनन् मेरा बाबुआमाले। अरूका बाबुआमाले कति सम्पत्ति छोडिदिए, मेरो खोइ। बाबुआमालाई दोष दिन्छ, छिमेकीलाई दोष दिन्छ, इष्टमित्रलाई दोष दिन्छ। मेरा इष्टमित्रहरू खै के गरे मेरो लागि, के गरेर मेरो लागि, खै सबलाई दोष दिन्छ। इच्छा पूर्ति गर्ने व्यक्ति जहिले पनि दुःखको दलदलमा फस्छ। आवश्यकता पूर्ति गर्ने व्यक्ति, आवश्यकता पूर्तिको लागि कर्म गर्ने व्यक्ति ईश्वर अनुभूतिसम्म उपलब्ध हुन सक्छ, ईश्वरको अनुभूति गर्न सक्छ, प्रकृतिको सत्यलाई बुझ्न सक्छ, प्रकृतिको देनलाई अनुभव गर्न सक्छ। त्यसैले आनन्द चाहिन्छ, सुख चाहिन्छ। हाम्रो मूल उद्देश्य पनि त्यही हो। हामी हरेक कुरा गरेर सुखी हुन चाहन्छौँ, आनन्दित हुन चाहन्छौँ, प्रसन्न रहन चाहन्छौँ। यो प्रसन्न चित्त रहनको लागि कर्म गर्ने, तर इच्छाको पछाडि लागेर नगर्ने, आवश्यकताको पछाडि लागेर गर्ने। आफ्ना आवश्यकता के छन् हेर्ने र ती आवश्यकता पूर्तिको लागि कर्म गर्ने। यति गऱ्यौँ भने, यो प्रारम्भिक तहमा आवश्यकता पूर्तिको लागि काम गर्न सुरु गऱ्यौँ भने बिस्तारै बिस्तारै बिस्तारै
जीवनको अत्यन्तै गहिरो सत्यको बोध हुन सुरु गर्छ, अत्यन्तै गहिरो अनुभूतिहरू हुन सुरु गर्छ र जीवनमा तृप्ति, प्रसन्नताको, तृप्तिको, सन्तुष्टिको, सुखको, शान्तिको, आनन्दको अनुभव सुरु हुन्छ।